मैले चल्ला त उता नुवाकोटबाट बुहारीले सानो एउटा चल्ला ल्याएको हो, त्यसैले हो होला। दाना दिँदैन, हाम्रो त गहुँ मकै भात। हजुर उब्रिया भातहरू दिन्छ, अरू केही दिँदैन। आन्डा त कहिले पार्ने बेलामा 36-38वटै पार्छ, कहिले 15वटै पार्छ, कहिले 16वटै पार्छ, कहिले 25वटै पार्छ। फाइदा कति फाइदा इन्डियादेखिको मान्छे आएर ऊ त्यो कुखुरालाई 3500 तिरेर खायो। भिटामिन पनि भिटामिन दिनको एउटा खानुपर्छ अरे बच्चाहरूलाई, हाम्रो चाहिँ खाँदैन। आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तुता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी यी कृषक दाजुभाइ दिदीबहिनीहरूको यी पौरखी हातहरूको मनको दुःख सुख साट्ने क्रममा विगत लामो समयदेखि कुखुरा पालन, भैँसी पालन, राँगा पालन गर्दै आउनुभएको हाम्रो आनीसँग केही भलाकुसारी गर्दैछु। ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाइहालौँ। आनी नमस्कार। नमस्कार। हजुरको परिचय भनिदिनुहोस्। मेरो नाम ठुली तामाङ। ठुली तामाङ। हजुर यो कुन ठाउँ हो भनिदिनुहोस् न। यो सुन्तखान होइन, यो घलन टोल। यो घलन टोल। हजुर सुन्तखान घलन टोल। हजुर। अनि यो कुखुरा पालन सम्बन्धी हजुरसँग केही कुरा गर्नु पर्यो भने कुन खालको कुखुरा पाल्नु भएको छ अनि? मैले त लोकलै पालेको छ हजुर। लोकल पाल्नु भएको छ है? लोकलै पालेको छ। हजुर। कहिलेदेखि पाल्नुभयो? मैले 2 वर्ष भइसक्यो लोकल कुखुरा पाले। 2 वर्ष भयो। ए कतिवटा छन् अहिले? 11वटा छन्। 11वटा छन्। हजुर। यो लोकल कुखुरालाई रोग लाग्ने कतिको हुँदो रहेछ पहिला सुरु रोग लागेपछि मरिहाल्छ, एउटै बाँध्दैन। अहिलेसम्म रोग चाहिँ लागेको छैन। ए रोग लाग्दैन? लागेपछि एउटै बाँध्दैन। ए चल्ला कहाँदेखि ल्याउनु भयो हजुरले? मैले चल्ला त उता नुवाकोटबाट बुहारीले सानो एउटा चल्ला ल्याएको हो, त्यसैले हो होला। एउटा चल्लाले? हजुर। ए कति त बेचिसकेँ मैले। ए बेच्नु पनि भयो? ऊ त्यहाँपट्टि छ ऊ। हजुर। त्यहाँ पोथीले 11वटा अन्डा दिइरहेको छ, ऊ भाले ऊ त्यहाँ सुतिरहेको छ ऊ। हजुर। कति बेचिसकेँ मैले, 2-3वटै बेचिसक्यो। ए 4-5वटै। ए भनेपछि एउटा चल्लाले यत्रो बनाइसक्यो है? अहिले कतिवटा छन्? अहिले मेरो यो घरमा मात्र 11वटा छ, तल्लो घरको बुहारीका 2टा। हजुर। 2टा चल्ला, एउटा माउ छ, अरू त ऊ के देसी हो, कोइलर। ए हजुर। यो कुखुरा पालिरहँदाखेरि कहिले काहीँ यसो झिझर लाग्दैन? लाग्दैन हजुर, आफ्नो पालिरहेको कुरोलाई के को झिझर लाग्नु। हजुर। अनि यसलाई के खान दिनुहुन्छ? दानाहरू दिनुहुन्छ कि? दाना दिँदैन, हाम्रो त गहुँ मकै भात। हजुर। उब्रिया भातहरू दिन्छ, अरू केही दिँदैन। अन्डा कतिको पार्दो रहेछ नि? अन्डा त कहिले पार्ने बेलामा 36-38वटै पार्छ। हजुर। कहिले 15वटै पार्छ, कहिले 16वटै पार्छ, कहिले 25वटै पार्छ। हजुर। यसपालि चाहिँ 17वटा पार्यो। ए 17वटा पार्यो। अनि त्यो 17वटै दिने कि कोरल्नलाई के गर्छ? दिँदैन, 17वटै जम्मा 9वटा दिन्छ, कहिले फुटाल्छ, कहिले के गर्छ। ए हजुर। भनेपछि ओथारो आफै बस्छ? आफै माग्छ हजुर, आफै मागेर बस्छ। हजुर। अनि जस्तै यो कुखुरा पालन गरिरहँदाखेरि अलिअलि आम्दानीहरू कतिको के हुँदो रहेछ यो थोरैमा पाल्दाखेरि पनि? आम्दानी खोइ बाबु, अलिअलि त हुन्छ भन्छ। आफूलाई खानलाई ठिक हुन्छ, यसो खोजिरहनुभन्दा आफूलाई खानलाई ठिक हुन्छ। हजुर। अब यो कुखुरा तपाईँले जसले बेच्नुभयो होइन, उहाँहरूले कुखुरा कस्तो छ भन्छ, कुखुरा मासु स्वाद कस्तो रहेछ भन्दो रहेछ, के भन्दो रहेछ? मिठै छ भन्छ। नेपाली कुखुराको मिठै भइहाल्छ नि। मिठो हुन्छ। हजुर। त्यही त अब यहाँ माथि गाउँमा चाहिँ अब काठमाडौँ नजिकै पनि छ, काठमाडौँ सहरतिरबाट पनि खोज्न आउनुहुन्छ होला? आउँछ, कति आउँछ। ऊ त्यो भालेलाई नै 3000 तिर्छ। ए त्यो भालेलाई 3000? अनि 3000 त महँगो भयो भन्दैन? लानेले खुसी परेर लान्छ, नलानेले लाँदैन। कहिले त 2000मा ल्याऊ भन्छ। अनि कहाँ दिनु? 2000मा दिनुभन्दा हामी खाउँला नि बरु। आफूले पालेको माल आफू खानु हुँदैन? त्यो स्वाद थाहा हुने लान्छ नि होइन माइजू? हजुर। अब यो कुखुरा हजुरले अलिक बढाउनुहुन्छ कि के गर्ने सोच? अब बढाउन त कुखुराको ओधारो दिइरहेछ 7वटा, अब निस्किन्छ कि निस्किँदैन कर्मको भाग। अब निस्क्यो भने बढाउँछ, निस्किएन भने के हुन्छ अब। हजुर। यो अब हजुरले भने जस्तै चाहिँ नि यो कुखुरा पालिरहँदाखेरि हजुरको अनुभवले
अहिले अब हाम्रो धेरै जस्तो युवाहरू होइन हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशतिर गइरहनु भएको छ अनि यो अलिकति ठुलो सङ्ख्यामा पाल्दाखेरि यसबाट आम्दानी होला केही जीविकोपार्जन गर्न सकेला जस्तो केही आम्दानी होला जस्तो लाग्छ माइजू के छ हजुरको सोच यो सम्बन्धी मलाई त अब के भन्नु के जस्तो लाग्छ हजुरको अनुभवमा मैले अब सकेसम्म त अलिक धेरै पालौँ जस्तो नि लाग्छ हजुर खाना धेरै चाहिन्छ के गर्नु भन्छ हजुर अब मैले त अब भने बुहारीलाई भनेको हजुर राम्रो गरी बढाऊ राम्रो गरी पाल खाऊ भनेर भने हो हजुर हजुर अब नसकेपछि के गर्नु हजुर भन्न खोजेँ मैले भन्न खोजेँ जस्तो तपाईँले जस्तै चाहिँ नि अरू विदेशबाट आउने वैदेशिक रोजगारीबाट आउने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धेरै सङ्ख्यामा पाल्दाखेरि फाइदा होला त भन्न खोजेँ फाइदा त भइहाल्छ नि आफ्नो चाकर त हुने थियो हजुर हजुर फाइदा हुन्छ है फाइदा कति फाइदा इन्डियादेखिको मान्छे आएर ऊ त्यो कुखुरालाई 3500 तिरेर खायो इन्डियादेखि आएर अनि ओहो भनेपछि त यो निकै राम्रो निकै अनि कति राम्रो हजुर हजुर अन्डा पनि त्यस्तै राम्रो हुन्छ अन्डा राम्रो हुँदैन त नेपाली अन्डा ए नेपाली अन्डा स्वादिलो अनि हजुर भिटामिन पनि भिटामिन दिनको एउटा खानुपर्छ रे बच्चाहरूलाई हाम्रो चाहिँ खाँदैन देख्यो भने बाबुले खान्छ अरूले खाँदैन ए हजुर हस् त धेरै धेरै धन्यवाद हजुरलाई हजुरको अमूल्य समय दिनुभयो र तपाईँको 2 शब्द राखिदिनु भयो एकदम धन्यवाद हजुरलाई है हजुरको यो कुखुरा पालन अझै राम्रो फस्टाउँदै जाओस् अझै राम्रो हुँदै जाओस् अझै जय होस् भन्ने हामी चाहन्छौँ है हस्